नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी फान्देमाल अध्ययन गर्नेछौँ। हामीले 130 वटा फान्देमाल अध्ययन गरिसकेका छौँ। यसरी नै परीक्षामा हामीलाई 1 वटा क्वेसन आउनेछ र फान्देमाल र फिसुथान मध्येमा 2 वटा मध्येमा एउटा पर्न सक्छ। तपाईलाई जुनसुकै पनि पर्न सकिन्छ। फान्देमाल अथवा फिसुथानमाल दुवै मिनिङहरू चाहिँ पढ्नुहोला, दुवैलाई चाहिँ काम लाग्छ है। हेरौँ हामी 131 बाट थाउम थाना वा फान्दे थोइनुन गसुन मुह सिम्निका दिएको शब्दसँग विपरीत हुने कुरा के हो भनिएको छ। हेरौँ है त हामी फेक सामसिप इल्बनमा फिगअप हादा भनेको चाहिँ एकदमै डराउनु, कायर हुनु, साहसी चाहिँ नहुनु, डरपोक हुनु भन्ने जनाउँछ। हेरौँ यसको हामीलाई फान्देमाल चाहियो। इल्बन ख्वाल्ली हादा रेखदेख गर्नु, व्यवस्थापन गर्नु। इबन योङ्गाम हादा साहसी हुनु, ब्रेभ हुनु। साम्बन तुङतुङ हादा मोटो हुनु। साबन फियोङ हादा खर्च लाग्नु, लागत हुनु भन्ने जनाउँदछ। यसको फान्देमाल रहेको छ फिगअप हादाको फान्देमाल योङ्गाम हादा रहेको छ छङ्दाबुन इब निम्निदा। फिगअप हादा योङ्गाम हादा। फिगअप हादा डरपोक हुनु, कायर हुनु। योङ्गाम हादा साहसी हुनु भन्ने जनाउँदछ। जाउँ हामी फेक सामसिप इबनमा सुङ्नी हादा भनेको जित्नु हो। सुङ्नी हादा। अब हामीलाई यसको फान्देमाल चाहियो, विपरीत अर्थ चाहियो। इल्बन छङ्नी हादा व्यवस्थापन गर्नु, मिलाउनु। इबन फ्यनहादा सहज हुनु, सजिलो हुनु। साम्बन मोसिदा लिएर जानु, लानु भन्ने जनाउँछ। मोसिदा। साबन छिदा हार्नु भन्ने जनाउँछ। छिदा। सुङ्नी हादा छिदा एन्सर साबन रहेको छ। सुङ्नी हादा जित्नु, छिदा हार्नु रहेको छ। सुङ्नी हादा छिदा भइहाल्यो। छङ्नी हादा मिलाउनु, व्यवस्थापन गर्नु। फ्यान हादा सहज हुनु। मोसिदा लिएर जानु। थेरिदाको रेस्पेक्टिभ फर्म हो मोसिदा। जाउँ हामी फेक सामसिप साम्बनमा। हेरौँ फेक सामसिप साम्बनमा नुगुत हादा ढिलो हुनु, नुगुत हादा ढिलो हुनु रहेको छ। इल्बन खुब हादा छिटो हुनु, चाँडो हुनु। इबन थेपी हादा खाली गर्नु, खाली छोड्नु। साम्बन हाङ्गा हादा फुर्सदिलो हुनु। साबन ख्याल्सिम हादा डिसाइड गर्नु, निर्णय गर्नु। हेरौँ नुगुत हादा खुब हादा एन्सर इल्बन रहेको छ। नुगुत हादा ढिलो गर्नु, खुब हादा छिटो गर्नु भन्ने जनाउँछ। नुगुत हादा खुब हादा।
नुगुत हादा खुब हादा रह्यो एन्सर। थेपी हादा खाली गर्नु, खाली छोड्नु। हाङ्गा हादा फुर्सदिलो हुनु। ख्यालसिम हादा निर्णय गर्नु, डिसाइड गर्नु भन्ने जनाउँदछ। जौ हामी फेक्सामसिप साबनमा हेरौँ। यागुल साम्खिदा औषधि निल्नु भन्ने जनाउँदछ। यसको हामीलाई फान्देमाल चाहियो। इल्बन चित्ता बनाउनु। इबन सादा किन्नु। साम्बन फेत्ता थुक्नु फ्याँक्नु। साबन सिखिदा अर्डर गर्नु। यागुल साम्खिदा यागुल फेत्ता छङ्दाबुन साम्बन इम्निदा। एन्सर साम्बन रहेको छ। यागुल साम्खिदा यागुल फेत्ता औषधि निल्नु, औषधि चाहिँ थुक्नु भन्ने जनाउँदछ। औषधि चाहिँ ननिल्नु भन्ने जनाउँदछ है। औषधि चाहिँ निल्नु, औषधि चाहिँ थुक्नु भन्ने जनाउँदछ। एन्सर साम्बन रहेको छ। जाउँ हामी त्यसै गरी फेक्सामसिप ओभनमा हेरौँ। ख्युसिगुल छुन्सु हादा नियम चाहिँ पालना गर्नु। यसको हामीलाई फान्देमाल चाहियो। इल्बन मान्दुल्दा बनाउनु। इबन अघिदा उल्लङ्घन गर्नु। साम्बन छायु रोप्दा स्वतन्त्र हुनु। साबन सिल्सी हादा लागू गर्नु। एन्सर हाम्रो इबन रहेको छ। ख्युसिगुल छुन्सु हादा नियम पालना गर्नु। ख्युसिगुल अघिदा नियम पालना नगर्नु अथवा उल्लङ्घन गर्नु भन्ने जनाउँछ। सो एन्सर इबन रहेको छ। मान्दुल्दा बनाउनु। छायु रोप्दा स्वतन्त्र हुनु। सिल्सी हादा लागू गर्नु। जौँ हामी फेक्सामसिप युग्मनमा सुइप हादा आयात गर्नु। सुइप हादा आयात गर्नु। यसको अब हामीलाई फान्देमाल चाहियो। इल्बन सुछुल हादा निर्यात गर्नु। इबन खाइप हादा दर्ता गर्नु। साम्बन नोछुल हादा पर्दाफास गर्नु अथवा एक्सपोज गर्नु भन्ने जनाउँछ। साबन मउदा जम्मा गर्नु। सुइप हादा सुछुल हादा आयात गर्नु निर्यात गर्नु छङ्दाबुन इल्बन निम्निदा। सुइप हादा सुछुल हादा। जाउँ हामी फेक्सामसिप छिल्बनमा रहेको छ खिहोन भनेको म्यारिड। अब हामीलाई खिहोन भनेको विवाहित हो। यसको फान्देमाल चाहियो। इल्बन इहोन भनेको डिभोर्स हो, सम्बन्ध विच्छेद। इबन खियोन टेम्परेचर तापक्रम। साम्बन मिहोन अनम्यारिड अविवाहित। साबन छिओन अथवा जिओन सहयोग रहेको छ। एन्सर साम्बन रहेको छ। खिहोन विवाहित, मिहोन अविवाहित भन्ने जनाउँदछ। जौँ हामी फेक्सामसिप फाल्बनमा हेरौँ। छुङदान हादा रोक्नु, स्टप गर्नु अथवा रोक्दै गर्नु। इल्बन फान्दान हादा जज गर्नु अथवा सोच्नु भन्ने जनाउँछ। इबन कुत्नादा सकाउनु, अन्त्य गर्नु, इन्ट गर्नु। साम्बन छङ्जी हादा रोक्नु, स्टप गर्नु। साबन खेसुक हादा लगातार गर्नु छङ्दाबुन साबन इम्निदा। खेसोक हादा।
छुङदान हादा खेसो खाँदा छुङदान हादा रोक्दै रोक्दै गर्नु भन्ने जनाउँछ। खेसो खाँदा लगातार गर्नु कन्टिन्युसली गर्नु भन्ने जनाउँदछ। एन्सर साबन रहेको छ। फान्देमाल चाहिँ साबन रहेको छ। जाउँ हामी फेक्सामसिप खुबनमा हेरौँ है त। फेक्सामसिप खुबन छाङमुनुल थात्ता झ्याल बन्द गर्नु। थात्ताको हामीलाई फान्देमाल चाहियो। इल्बन यल्दा खोल्नु। इबन खोचिदा बनाउनु मर्मत गर्नु। साम्बन ख्यदा बाल्नु अन गर्नु। साबन थाक्ता पुस्नु भन्ने जनाउँछ। छाङमुनुल थात्ता छाङमुनुल यल्दा झ्याल चाहिँ बन्द गर्नु झ्याल खोल्नु रहेको छ। एन्सर इल्बन रहेको छ। झ्याल ढोकाहरू खोल्नु बन्द गर्नुलाई थात्ता र यल्दा लगाउन सकिन्छ। सो छाङमुनुल थात्ता छाङमुनुल यल्दा रहेको छ। जाउँ हामी फेक्सासिप वनमा। खोयोङजा भनेको रोजगारदाता हो। अब यसको हामीलाई फान्देमाल चाहियो। इल्बन सायोङजा प्रयोगकर्ता। इबन साअब्जु रोजगारदाता। साम्बन छुयाब्जा काम गर्ने व्यक्ति अथवा कामदारदाता। साबन साअब्जा रोजगारदाता नै रहेको छ। खोयोङजा रोजगारदाता छुयाब्जा रोजगारी गर्ने मानिस अथवा रोजगार गर्ने व्यक्ति। छुयाब्जा खोयोङजा रोजगार दिने व्यक्ति रहेको छ। खोयोङजा छुयाब्जा रोजगारदाता अनि जागिरदाता अथवा जागिरकर्ता भनेर बुझ्न सकिन्छ। छङ्दाबुन साम्बन इम्निदा। जाउँ अब हामी फेक्सासिप इल्बनमा। फेक्सासिप इल्बनमा रहेको छ हाकुप्चा। हाकुप्चा भनेको सानो पदको कर्मचारी हो। इल्बन छिदोजा भनेको लिडर। इबन नोदोङजा भनेको श्रमिक। साम्बन सापका भनेको बिजनेसम्यान अथवा व्यापारी। साबन साङगुप्चा भनेको ठुलो पदको कर्मचारी। सो हाकुप्चा अनि साङगुप्चा रहेको छ है त। एन्सर साबन रहेको छ। हाकुप्चा सानो पदको कर्मचारी। साङगुप्चा ठुलो पदको कर्मचारी रहेको छ। जाउँ हामी फेक्सासिप इबनमा। काम हादा भनेको चाहिँ डाक हुनु अँधेरो हुनु भन्ने जनाउँछ। यसको फान्देमाल चाहियो हामीलाई। काम हादा डाक हुनु अँध्यारो हुनु। इल्बन फाक्दा उज्यालो हुनु लाइट हुनु। इबन खुयप्ता राम्रो हुनु। साम्बन थुल्लिदा नमिल्नु। साबन साङहादा चोटपटक चाहिँ लाग्नु भन्ने जनाउँदछ। काम हादा अँध्यारो हुनु डाक हुनु। फाक्दा उज्यालो हुनु लाइट हुनु भन्ने जनाउँदछ। एन्सर इल्बन रहेको छ। काम हादा फाक्दा रहेको छ।
जाउँ हामी फेक्सासिप साम्बनमा रहेको छ सुरा खादा भनेको स्वीकार गर्नु, एक्सेप्ट गर्नु। इल्बन सुङ्जी हादा जित्नु, विन गर्नु, जित्नु रहेको छ सुङ्जी हादा। इबन खबु हादा अस्वीकार गर्नु, साम्बन फुङ्जोक हादा धनी हुनु अथवा प्रचुर हुनु भन्ने जनाउँदछ फुङ्जोक हादा। साबन छक्चल हादा उपयुक्त हुनु। सुरा खादा खबु हादा रहेको छ एक्सेप्ट गर्नु, स्वीकार गर्नु। खबु हादा अस्वीकार गर्नु। एन्सर इबन रहेको छ। सुरा खादा खबु हादा रहेको छ स्वीकार गर्नु, अस्वीकार गर्नु अथवा स्वीकार नगर्नु भन्ने जनाउँदछ। सुङ्जी हादा जित्नु, फुङ्जोक हादा धनी हुनु, छक्चल हादा उपयुक्त हुनु। त्यसै गरी जाउँ हामी फेक्सासिप साबनमा। फेक्सासिप साबनमा रहेको छ युरियो हादा भनेको चाहिँ सशुल्क हुनु अथवा पैसा चाहिँ तिर्नु, पे गर्नु भन्ने जनाउँछ। यसको हामीलाई फान्देमाल चाहियो। इल्बन छिर्यो हादा उपचार गर्नु। इबन सुर्यो हादा पुरा हुनु, पूर्ण हुनु, कम्प्लिट हुनु। साम्बन छोङ्न्यो हादा अन्त्य हुनु, सकाउनु, इन्ड गर्नु। साबन मुर्यो हादा फ्री हुनु, निशुल्क हुनु भन्ने जनाउँदछ। सो युर्यो हादा मुर्यो हादा सशुल्क, मुर्यो हादा निशुल्क रहेको छ। एन्सर साबन। युर्यो हादा सशुल्क हुनु, मुर्यो हादा निशुल्क हुनु। छिर्यो हादा उपचार गर्नु, सुर्यो हादा कम्प्लिट हुनु, छोङ्न्यो हादा अन्त्य हुनु, अन्त्य गर्नु। जाउँ हामी फेक्सासिप ओबनमा। छुगिदा भनेको मर्नु रहेको छ। छुगिदा छुक्ताबाट छुगिदा मरिनु अथवा मर्नु भन्ने जनाउँछ। इल्बन सालिदा बाँच्नु। इबन फिल्लिदा सापटी लिनु। साम्बन थोल्लिदा घुमाउनु। साबन तेरिदा कुट्नु रहेको छ। छुगिदा सालिदा है मर्नु, बाँच्नु रहेको छ। एन्सर इल्बन। जाउँ हामी फेक्सासिप युग्मनमा। फेक्सासिप युग्मनमा हेरौँ हिमी सेदा बल अथवा तागत चाहिँ कडा हुनु, तागतिलो हुनु, तागत चाहिँ एकदमै कडा हुनु, तागत चाहिँ बलियो हुनु भन्ने जनाउँछ। अब यसको हामीलाई फान्देमाल चाहियो। इल्बन फ्यदा खुल्नु, फुकाल्नु अथवा तन्काउनु भन्ने जनाउँदछ। इबन थाङहादा भेट्नु। साबन याखादा कमजोर हुनु। साबन खाल्दा धार लगाउनु, काट्नु अथवा धार लगाउनु भन्ने जनाउँदछ। हिमी सेदा हिमी याखादा बल अथवा तागत चाहिँ बलियो हुनु, बल अथवा तागत चाहिँ कमजोर हुनु भन्ने जनाउँदछ। एन्सर साम्बन रहेको छ। हिमी सेदा हिमी याखादा। जाउँ हामी फेक्सासिप छिल्बनमा।
हाक्ते हादा भनेको दुरुपयोग गर्नु हो। हाक्ते हादा दुरुपयोग गर्नु। 1번 henmang आशावादी हुनु। 2번 सोጌ하다 परिचय गर्नु। 3번 유용하다 उपयोग गर्नु। 4번 사용하다 प्रयोग गर्नु। एन्सर रहेको छ हाम्रो 유용하다 3번। हाक्तेहादा दुरुपयोग गर्नु, युयोङहादा उपयोग गर्नु भन्ने जनाउँदछ। एन्सर 3번। त्यसैगरी जाउँ हामी फेक्सासी फाल्बनमा हेरौँ। काल्कुमहादा एकदमै सुकिलो हुनु भन्ने जनाउँदछ। काल्कुमहादा सुकिलो हुनु, सफा हुनु, चिटिक्क हुनु। 1번 मिल्फे थोइदा सिल हुनु। 2번 छङ्बुहादा संलग्न गर्नु। 3번 छङ्ग्यालहादा सफा गर्नु। 4번 थरप्ता फोहोरी हुनु रहेको छ। काल्कुमहादा थरप्ता रहेको छ। सुकिलो सफा हुनु, थरप्ता फोहोर हुनु। एन्सर 7 रहेको छ है त ल। काल्कुमहादा थरप्ता। जाउँ हामी फेक्सासिप खुबनमा। खङ्गाङुल हेचिदा स्वास्थ्यलाई चाहिँ बिगार्नु, ख्याल नगर्नु भन्ने जनाउँदछ। स्वास्थ्यलाई चाहिँ हानि गर्नु, हेरचाह चाहिँ नगर्नु भन्ने जनाउँदछ। खङ्गाङुल हेचिदा स्वास्थ्यलाई ख्याल नगर्नु। 1번 सब्जीहादा मिलाएर खानु। 2번 खम्जिनहादा चेकजाँच गर्नु। 3번 छेङ्गिदा ख्याल गर्नु। 4번 खेसनहादा सुधार गर्नु। रहेको छ हाम्रो एन्सर 3번। खङ्गाङुल हेचिदा स्वास्थ्यलाई चाहिँ हेरविचार नगर्नु, ध्यान नदिनु। खङ्गाङुल छेङ्गिदा स्वास्थ्यलाई ख्याल गर्नु, ध्यान दिनु भन्ने जनाउँछ। सो एन्सर 3번 रहेको छ। खङ्गाङुल हेचिदा, खङ्गाङुल छेङ्गिदा स्वास्थ्यलाई ख्याल नगर्नु, स्वास्थ्यलाई ख्याल गर्नु। जाउँ त्यसै गरी हामी फेकओसिप वनमा। छुहादा भनेको चाहिँ एकदमै कुरूप हुनु भन्ने जनाउँदछ। छुहादा कुरूप हुनु। 1번 खुहादा खोज्नु। 2번 थोहादा बान्ता गर्नु। 3번 खिपुदा खुसी हुनु। 4번 येपुदा राम्रो हुनु भन्ने जनाउँदछ। छुहादा कुरूप हुनु, नराम्रो हुनु। येपुदा राम्रो हुनु रहेको छ। छङ्दाबोन 4번 입니다। है एन्सर 4 नम्बर रहेको छ। ओके, आज हामीले यति नै अध्ययन गऱ्यौँ। सबैजनाले मेहनत साथ अध्ययन गरेर यो क्वेसनलाई पनि मिलाउनुहुन्छ भन्ने आशा गर्दछु र मिनिङहरू धेरैभन्दा धेरै पढ्नुहोला। तपाईलाई जुनसुकै फिसुतान परे तापनि, फान्देमाल परे तापनि सजिलैसँग मिलाउन सक्नुहुन्छ। पहिलो कुरा हामी मिनिङ चाहिँ एकदमै पढ्ने बानी बसाल्नु पर्यो। सो पढ्ने बानी बसाल्नु होला। आज हामी यहाँसम्म मात्रै गर्छौँ। फेरि पनि हामी कन्टिन्युस गर्दै जानेछौँ। सबैजनाले हेर्दै गर्नुहोला। अब मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद। 감사합니다।